सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभी लाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले। एउटा गरीबको छोरो बल बहादुर राजवंशी जसले पैसा पेलेर भोट किन्न नसक्दा यति बेला भोइस अफ नेपालबाट बिदा हुनु परेको छ। आदरणीय दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ ताजा खबर टिभी। बल बहादुर राजवंशी जो पछिल्लो समय निकै नै राम्रो प्रस्तुति दिएर चर्चामा आएका थिए, तर दर्शकको भोटिङको कमीको कारण यति बेला उनको यात्रा भोइस अफ नेपालको दोस्रो सिजनबाट समाप्त भइसकेको छ। शनिबार प्रसारण भएको एपिसोडमा टिम प्रमोदबाट अन्य प्रतियोगीको तुलनामा कम भोट प्राप्त गरेपछि बल बहादुरको यात्रा समाप्त भएको हो। टिम प्रमोदमा बल बहादुर सहित मेचु धिमाल र राम लिम्बू रहेका छन्, जो सुरुवाती एपिसोडहरूबाटै निकै चर्चामा आएका थिए। बल बहादुरले द भोइस अफ नेपालको दोस्रो सिजनको ब्लाइन्ड राउन्डदेखि नै दर्शक तथा जजहरूको मन जित्न सफल भएका थिए। ब्याटल तथा नकआउटमा पनि उत्कृष्ट प्रस्तुति दिँदै बल बहादुरले भोइस अफ नेपालले जित्ने दावेदारी समेत प्रस्तुत गरिरहेको बेला यति बेला भने दर्शक श्रोताले साथ नदिँदा एउटा राम्रो प्रतिभालाई भोइस अफ नेपालले गुमाउन पुगेको छ र बल बहादुरको सपना पनि यति बेला भताभुङ्ग भएको छ। झापा गौरादहको गरिब परिवारमा जन्मिएका बल बहादुर स्कुल पढ्दादेखि नै गीत गाउने गर्दथे। एसएलसी पछि उच्च शिक्षाका लागि विराटनगर गएका बल बहादुरले ल्याब असिस्टेन्ट पढे र काम पनि गर्न थालेका थिए। 2065 सालदेखि भोकल क्लास लिएर उनले 5 वर्षसम्म निरन्तर सङ्गीत सिकिरहे। बेला बखत राजवंशी भाषाका गीत समेत गाएका बल बहादुरले अहिलेसम्म आफ्नै भाषामा 5 वटा एल्बम पनि निकालिसकेका छन्। बल बहादुर भन्छन्, द भोइस अफले मलाई एउटा मौका दिएको छ, धेरैको माया पाएको छु, यो माया मेरा निम्ति भोलिका दिनमा सङ्गीतमा लाग्ने ऊर्जा समेत हो। यसरी भोइस अफ नेपालको दोस्रो सिजनबाट चर्चामा आएका झापा गौरादहका बल बहादुर राजवंशीको यात्रा भने अब समाप्त भइसकेको छ। बल बहादुर राजवंशीको बारेमा तपाईँ के भन्नुहुन्छ? के उनी भोइस अफ नेपाल जित्न लायक थिएनन् त? तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला अनि देश र दुनियाँको रोचक रमाइलो र ताजा ताजा भिडियोहरूका लागि हाम्रो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला।